नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। उपत्यकाका सडक पूर्वाधारमा निकाय पिच्छका योजना, फ्लाइओभर, मोनोरेल, मेट्रो रेलदेखि बीआरटीसम्म। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 5 वर्ष पूरा, निजी आवास निर्माणमा 90% प्रगति, कुल 3 खर्ब 39 अर्ब रुपियाँ खर्च। सरकारबाट उखु किसानका मागको सुनवाई अझै भएन। करिब 90 करोड रुपियाँ भुक्तानी लिन पुसको जाडोमा काठमाडौँको सडकमा उखु किसान। मल अभाव र सिंचाई समस्याका बावजुद पनि धान र गहुँको उत्पादनमा वृद्धि। वर्षमा 4.85 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रको भनाइ। र मासु पारखी उपभोक्ताको रोचाइमा पर्न थाल्यो कालिजको मासु। पाल्पाको तानसेनमा 5 करोडको लगानीमा कालिज पालन व्यवसाय सुरु। बिजनेस टुडेको सुरुमा मोनोरेल सम्बन्धी समाचार। सरकारवाला मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चक्रपथमा फ्लाइओभर निर्माणको विषयमा आयोजना गरेको एक कार्यक्रममा सरकारी निकाय बीचमा समन्वय नभएको पुष्टि गरेको छ। सडक विभाग, रेल विभाग, लगानी बोर्ड, काठमाडौँ र ललितपुर महानगरपालिकाका प्रतिनिधि चक्रपथमा निर्माण गरिने पूर्वाधारका विषयमा एक्लै हिँडेको प्रश्न देखिन्थ्यो। एक रिपोर्ट। कार्यक्रममा रेल विभागकी महानिर्देशक प्रमिला साकेले आफ्नो विभागले चक्रपथ क्षेत्रमा मेट्रो रेल निर्माणको योजनामा काम गरिरहेको दावी गरेकी छिन्। सडक विभागले चिनिया सरकारको अनुदान सहयोगमा विस्तारित कोटेश्वर कलङ्की खण्डको ग्वारको सातो बाटो र नक्कु खोला चोकमा फ्लाइओभर निर्माणको लागि अध्ययन अघि बढाएको बताइरहँदा साकेले चक्रपथमा मेट्रो सबैभन्दा उपयुक्त हुने धारणा राख्दै फ्लाइओभरले त्यसलाई बाधा पुग्ने धारणा राखेकी थिइन्। यति मात्र होइन, साकेले मेट्रोको विकल्प फ्लाइओभर नहुने भन्दै उनले रेल विभागले चक्रपथलाई प्राथमिकतामा राखेर मेट्रो परियोजना अघि बढाउन लागेको बताएकी थिइन्। ललितपुरका मेयर चेरीबाबु महर्जनले भने सडक विभागको फ्लाइओभर सम्बन्धी योजना नै अगाडि बढाउनु पर्ने धारणा राखिरहेका थिए। मेयर महर्जनले ललितपुर क्षेत्रमा विभागले फ्लाइओभरको काम अगाडि बढाउन नसक्ने भए महानगर आफैले पनि योजना अगाडि बढाउने प्रस्ताव राखेका थिए। काठमाडौँका मेयर विद्यासुन्दर साकेले ललितपुरसँग सहकार्यमा मात्र कुनै पनि यातायात तथा सडक पूर्वाधार अघि बढाउनुको विकल्प नभएको बताएका थिए। काठमाडौँ उपत्यकामा मोनोरेलको प्रारम्भिक अध्ययन प्रतिवेदन समेत तयार भइसकेको जनाइएको छ। चिनिया कम्पनी चाइना रेलवे कन्स्ट्रक्सन कर्पोरेसनले गरेको प्री फिजिबिलिटी स्टडीले मोनोरेल निर्माण सम्भावना देखाएको छ। 6 महिनामा डीपीआर र 3 वर्षमा चक्रपथमा मोनोरेल निर्माण गर्न सम्भव भएको दावी गरेका थिए। लगानी बोर्डले बस र्यापिड ट्रान्जिट प्रोजेक्टको प्रस्ताव अगाडि सारेपछि योजनालाई काठमाडौँ उपत्यका विकास प्राधिकरणले समेत समर्थन गरेको छ। 2072 साल वैशाख 12 गतेको भूकम्प र त्यसपछिको पराकम्पनहरूबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि स्थापना भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित 32 जिल्लामा ठूलो संख्यामा भूकम्प प्रतिरोधी संरचनाहरू तयार पारिसकेको छ। हालसम्म निजी आवासको पुनर्निर्माणको काममा 90% भन्दा बढी प्रगति भएको छ। एक रिपोर्ट। स्थापना भएको 5 वर्ष पूरा हुँदै गर्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका निजी आवासको पुनर्निर्माणमा 90% भन्दा बढी प्रगति हासिल गरेको छ। पुनर्निर्माणका लागि 7,96,245 लाभग्राहीहरूसँग अनुदान सम्झौता गरेकोमा 5,56,487 अर्थात् 70% लाभग्राहीहरूले घर पुनर्निर्माण गरिसकेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले बताउनुभयो। यस्तै 1,68,083 अर्थात् 21% लाभग्राहीहरू घर पुनर्निर्माणको अन्तिम चरणमा रहेका छन्। बाँकी लाभग्राहीहरूले यसै आर्थिक वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्ने पनि सीओ ग्यावालीले बताउनुभयो।
निर्माणाधीन 130 एकीकृत बस्ती मध्ये 50 वटा एकीकृत बस्तीको पुनर्निर्माण सम्पन्न भइसकेको पनि सिइओ ग्यावालीले बताउनुभयो। हामीले पुनर्निर्माणका लागि 7,96,245 लाभग्राहीहरूसँग अनुदान सम्झौता गरेकोमा 5,56,487 अर्थात् 70% लाभग्राहीहरूले घर पुनर्निर्माण गरिसकेका छन् भने 1,68,083 अर्थात् 21% लाभग्राहीहरू घर पुनर्निर्माणको अन्तिम चरणमा छन्। बाँकी लाभग्राहीहरूले यसै आर्थिक वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्नेछन्। सांस्कृतिक तथा पुरातात्विक सम्पदाको जीर्णोद्धार तथा पुनर्निर्माणमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको प्राधिकरणले बताएको छ। रानीपोखरी पुनर्निर्माणको काम सम्पन्न भएको छ भने थरहराको 20औं तला पुनर्निर्माण भइरहेको र बाँकी 2 तला छिट्टै सम्पन्न हुने उहाँले बताउनुभयो। यसबाहेक सिंहदरबारको मुख्य प्रशासनिक भवन लगायतका विभिन्न सरकारी कार्यालयहरूको पुनर्निर्माण लगभग सम्पन्न हुने अवस्थामा पुगेको बताउनुभयो। यस्तै सडक तथा खानेपानीतर्फको पुनर्निर्माणमा पनि उच्च प्रगति भएको सिइओ ग्यावालीले बताउनुभयो। सिंहदरबारको मुख्य प्रशासनिक भवनको उत्तर, दक्षिण र पूर्वी भाग यही पौष मसान्तभित्र सम्पन्न गरी माघ महिनाभित्रै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सार्ने गरी कार्य अघि बढिरहेको छ। बबर महल, केशर महल, बाल मन्दिर, नारायणी सङ्ग्रहालय क्षेत्रमा रहेको रणदीप दरबार लगायतका पुरातात्विक महत्त्वका दरबारहरूको जीर्णोद्धार तथा पुनर्निर्माण द्रुत गतिले अघि बढिरहेको छ। बृहत्तर टुँडिखेल लोकतान्त्रिक सङ्ग्रहालय, नारायणी सङ्ग्रहालय, गोर्खा एवं नुवाकोट दरबार एवं 7वटा पुरातात्विक सम्पदाहरूको विश्व सम्पदाहरूको गृहयोजनाको स्वीकृतिको अन्तिम चरणमा रहेका छन् जसका आधारमा ती क्षेत्रको बृहत्तर संरक्षण र विकास कार्य अघि बढ्नेछन्। पुनर्निर्माणका लागि स्वीकृति भएको कुल बजेट 4 खर्ब 88 अर्ब रुपियाँ मध्ये हालसम्म नेपाल सरकार र दात्री निकायहरूको समेत गरी कुल 3 खर्ब 39 अर्ब रुपियाँ खर्च भइसकेको छ। दाता सम्मेलनमा प्रतिबद्धता व्यक्त भएको रकम 4 खर्ब 10 अर्ब रुपियाँ मध्ये 67 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको र भारतीय एक्जिम बैंकको तर्फको 49 अर्ब रुपियाँ नेपाल सरकारतर्फ स्रोतान्तर भएको हुँदा वास्तविक प्रतिबद्धता रकम जम्मा 2 खर्ब 94 अर्ब रुपियाँ मात्रै रहेको प्राधिकरणले बताएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण गर्ने भएको छ। सामाजिक सुरक्षा भत्ता वितरणमा अनियमितताका साथै भत्ता दुरुपयोग हुन नदिन बैंक मार्फत मात्र भत्ता वितरण गर्ने भएको हो। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र विभिन्न बैंकहरू बीच भएको द्विपक्षीय सम्झौता अनुसार सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण गरिने भएको छ। नगरपालिका र राष्ट्रिय वाणिज्य बैंक, ज्योति विकास बैंक, सेन्चुरी कमर्सियल बैंक, ग्लोबल आइएमई बैंक र सालपा विकास बैंकका प्रतिनिधिहरू बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार नगरपालिका भित्रका सबै सेवाग्राहीले भत्ता लिनका लागि बैंकमा खाता खोल्नुपर्नेछ। सामाजिक सुरक्षा भत्ता विवरणमा हुने अनियमितता र भत्ता दुरुपयोग हुन नदिन बैंक मार्फत मात्र भत्ता विवरण गरिने नगरपालिकाले जनाएको छ। हाम्रो म त्यही हिसाबले चाहिँ बैंकहरूलाई आफ्नो प्रक्रिया अगाडि बढाउनका लागि अनुरोध गर्छु र अब चाहिँ हामीले अब आउने चौमासिकमा जुन चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्छौँ सबैलाई बैंकबाट दिन सकिने गरी यहाँहरूले चाहिँ तदारुकताका साथ आफ्नो कामलाई अगाडि बढाइदिनु होला। 15 वडा रहेको नगरपालिकामा सामाजिक सुरक्षा भत्ता सालपा विकास बैंकले वडा नम्बर 1 दिक्तेल, वडा नम्बर 3 बामराङ, वडा नम्बर 5 लफ्याङ, वडा नम्बर 7 दोर्पा चिउडी डाँडा, वडा नम्बर 8 बुबालुङ, वडा नम्बर 10 पाथेका, वडा नम्बर 11 खार्मी, वडा नम्बर 13 नुनथला, वडा नम्बर 14 बुइपा र वडा नम्बर 15 विजय खर्कमा सामाजिक सुरक्षा भत्ता बैंकिङ मार्फत वितरण गर्ने भएको हो। यस्तै ग्लोबल आइएमई बैंकले वडा नम्बर 12 जाल्पा, सेन्चुरी कमर्सियल बैंकले वडा नम्बर 9 निर्मली डाँडा र राष्ट्रिय वाणिज्य बैंकले वडा नम्बर 4 खालेमा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने भएको हो। वित्तीय संस्था बैंकिङ प्रणालीबाट कारोबार गर्ने सम्झौता हुनु ऐतिहासिक भएको र बैंकहरूको तर्फबाट गौरव महसुस गरेको साथै सम्झौतामा भएको बुदाहरू भन्दा माथि रहेर सेवा दिने राष्ट्रिय वाणिज्य बैंकका प्रबन्ध निर्देशक काजी बस्नेतले प्रतिबद्धता जनाउनुभयो। वित्तीय संस्था मार्फत कारोबार गर्ने सम्झौता हुनु एउटा चाहिँ ऐतिहासिक काम जस्तो लाग्छ र त्यस्तो ऐतिहासिक काममा सरिक हुन पाउँदाखेरि हामी सहभागी बैंकहरूले गौरव महसुस गरेका छौँ र यो एकदम उपलब्धिपूर्ण काम हो नगरको भन्ने हामीलाई लागेको छ र जति पनि हामीले यो सम्झौतामा चाहिँ सम्झौताका केही शर्तहरू र बैंकिङ प्रणाली मार्फत कसरी कारोबार गर्ने, कसरी सहजीकरण गर्ने भन्ने विषयमा एउटा सम्झौता भएको छ।
खोटाङमा सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण गर्नका लागि जिल्लाका सबै स्थानीय तहले जिल्लामा सञ्चालित बैंकमा सम्झौता गरिरहेका छन्। खोटाङबाट सीताराम राई सञ्जीवको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। उखु किसानहरूले शनिबार पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिलबाट उखुको बक्यौता रकम भुक्तानीको माग गर्दै किसानहरू शनिबार पनि सडकमा निस्किएका हुन्। विभिन्न जिल्लाबाट आएका उखु किसानहरूले 2 सातादेखि काठमाडौँको माइतीघर मण्डलामा उखुको बक्यौता रकम पाउनुपर्ने माग गर्दै सङ्घर्ष गरिरहेका छन्। चिनी मिल उद्योगीहरूले सबै किसानको भुक्तानी नदिएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। चिनी उद्योगीहरूबाट उखु किसानहरूले करिब 90 करोड रुपियाँ भुक्तानी लिन बाँकी छ। सरकारले गत वर्ष चिनी उद्योगी र उखु किसान बीच 1 महिनाभित्रमा भुक्तानी दिने सम्झौता गराएको थियो। तर 1 वर्षसम्म चिनी उद्योगीबाट भुक्तानी नपाएपछि उखु किसानहरू यस वर्ष पनि माइतीघर मण्डलामा आएर प्रदर्शन गर्न बाध्य भएका हुन्। वर्षामा धान रोप्ने समयदेखि मल अभाव भोग्दै आएका कृषकहरूको यो समस्या गहुँ बाली लगाउँदासम्म पनि समाधान हुन सकेको छैन। मल अभाव र सिँचाइको समस्याका बावजुद पनि यस वर्ष पर्सामा धेरै हेक्टर क्षेत्रफलमा गहुँ लगाइएका कारण गहुँ उत्पादनमा वृद्धि हुने देखिएको छ। एक रिपोर्ट। मल अभाव र सिंचाई समस्याका बावजुद धान खेती लगाएका कृषकहरूले यस वर्ष पनि गएको आर्थिक वर्षमा जत्तिकै धान उत्पादन गरेका छन्। कृषि ज्ञान केन्द्र पर्साका अनुसार गएको आर्थिक वर्ष 2076-77मा 47,050 हेक्टर क्षेत्रफलमा गरिएको धान खेतीमा 4.8 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष पनि त्यत्तिकै क्षेत्रफलमा लगाएको खेतीबाट 4.85 मेट्रिक टन धान उत्पादन भएको छ। यस वर्ष चैते धान, भदौया धान, अग्नि धानमा वृद्धि भए पनि मसिनो कतरिनीमा रोग लागेका कारण उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र पर्साका बाली अधिकृत सुरेश कुमार चौधरीले बताउनुभयो। गेहूँ के पानी उन्हीं पड़ाते गाँव में पानी के किंग अवस्था पानी के अवस्था यहाँ तो माने गंभीरे बाटे। बोरिंग वोरिंग नहीं है। स्टेट बोरिंग भी भइल बाटे तो वहाँ मतलब अभी चालू नहीं है भइल। तो वे खोला वाला से पानी लेके पटावल जाता है पाइप कोई तान के अपन। यस वर्ष उखु काटेर गहुँ खेती गर्न लागेका कारण पर्सामा गहुँको उत्पादनमा पनि वृद्धि हुने देखिन्छ। गएको आर्थिक वर्ष 2076-77मा 26,000 हेक्टरमा कुल 3.1 मेट्रिक टन उत्पादन भएको थियो भने यस वर्ष पर्सामा कुल 26,050 हेक्टरमा गहुँ खेती गरिएको छ। गहुँ उत्पादनमा वृद्धि हुने आंकलन गरिए पनि कृषकहरूको मल अभाव र सिंचाइको समस्या भने यथावत नै रहेको छ। धान खेतीका लागि नै मल नपाएका कृषकहरूले गहुँ खेती लगाउँदासम्म पनि मल सहज भएको छैन। पर्साका किसानहरू यसको विकल्प स्वरूप सीमावर्ती शहर भारतीय बजारबाट लुकी छिपी ल्याउन बाध्य भएको कृषकहरूको गुनासो छ। कल्चर के भएछ कि गत वर्ष र यस वर्ष बराबरी लागेको थियो। तर अब क्षेत्रफलको हिसाबमा अब 76-77मा चैते धान 3500 हेक्टरमा लागेको थियो भने भदैया धान 8,550 हेक्टरमा, अगनी 35,000 हेक्टरमा, कुल धान खेती 47,050 हेक्टरमा लागेको थियो, जसको उत्पादन गत वर्ष 4.8 मेट्रिक टन प्रति हेक्टरका दरले 2,25,840 मेट्रिक टन धान उत्पादन भएको थियो। यसरी कृषकहरू विभिन्न समस्यासँग जुझ्दै बाली लगाइरहेका छन्। उता कृषकहरूलाई राहत तथा अनुदानका लागि पुगेको रकम भने वास्तविक किसानसम्म नपुग्ने वा रकम फ्रिज हुने गरेको पाइन्छ। सरकारबाट कृषि ज्ञान केन्द्रमा आएको रकमको मात्रै पनि सही उपयोग गरी कृषकहरूको समस्यालाई सम्बोधन गर्ने हो भने पनि कृषकहरूलाई धेरै राहत मिल्नेछ। पर्सा सहकर्मी नितेश कण्डको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। दाङको तुलसीपुर उपमहानगरपालिकाका 19 छिल्ली कोटमा मात्र पाइने बहुमूल्य जडीबुटी हो मालागेडी अर्थात् सुगन्ध कोकिला। विश्वमै लोपोन्मुख अवस्थामा रहेको मालागेडी आम्दानीको स्रोत भए पनि स्थानीयले यसको उचित मूल्य पाउन नसकेको गुनासो गरेका छन्। नेपालमा विभिन्न किसिमका बहुमूल्य जडीबुटीहरू पाइन्छन्। तीमध्ये कतिपय जडीबुटीको प्रयोग भएको पाइन्छ भने कतिपय प्रयोग नगरी खेर गइरहेका छन्। नेपालको एक ठाउँमा मात्र पाइने मालागेडी अर्थात् सुगन्ध कोलिला दाङको तुलसीपुर उपमहानगरपालिका 19 छिल्ली कोटमा मात्र पाइने बहुमूल्य जडीबुटी हो।
मालागेडी छिल्लीकोटका नागरिकको आर्थिक आर्जनको राम्रो स्रोत भए पनि उचित मूल्य पाउन भने सकेका छैनन्। मालागेडीबाट उच्च गुणस्तरका विभिन्न किसिमका पर्फ्युम तथा अगरबत्तीको लागि आवश्यक सेन्ट लगायतका सामग्रीहरू निर्माण हुन्छ। मालागेडी ओझेलमा पर्न थालेपछि मालागेडीको नाममा होमस्टेहरू पनि सञ्चालन गर्न थालिएको हो। यस क्षेत्रमा विश्वकै दुर्लभ वनस्पति सुगन्धको किला पाइन्छ, जसको वैज्ञानिक नाम चाहिँ क्यानिमम ग्लासरिन भन्ने हो र लुरा प्रजातिको वनस्पति हो। एउटा रुखबाट 60 देखि 80 हजारसम्म वार्षिक आम्दानी हुने गर्दछ र यो चाहिँ पर्यावरणको लागि पनि धेरै राम्रो हुन्छ। यो 4 वर्षदेखि फल्न सुरु हुन्छ र यो उच्च क्वालिटीको सेन्ट बन्छ र यसको अगरबत्ती चाहिँ हामीले गाउँमा पनि बनायौँ। अहिले फेरि त्यसै हाम्रो यो मल्लागेडी जुन उजेलमा परेको जुन हाम्रो पौराणिक नाम हो त्यसैलाई माथि उठाएर अहिले सामुदायिक होमस्टे ग्राम मल्लागिरी सामुदायिक होमस्टे ग्राम नाम राखेको छ। छिल्लीकोटमा रहेको सबै 107 घर परिवारले आफ्नो जग्गामा मालागेडीको बोटहरू लगाएका छन्। एक घर परिवारले 2 देखि 3 क्विन्टलसम्म बिक्री गर्ने गरेका छन् भने वार्षिक 1 लाखसम्म आम्दानी गर्ने गरेका छन्। अहिले मालागेडी बिक्रीका लागि तयार भइसकेको र माघ महिनासम्म सबै बिक्री गर्न मिल्ने स्थानीयले बताएका छन्। छिल्लीकोटमा मालागेडीको साथै अहिले प्रत्येक घरले 50 देखि 100 बोट टिमुर खेती समेत गरेका छन्। मलागेडी भनेपछि हाम्रो सबैको अब हामीले अब यहाँको जीवन आर्जन गर्ने नै मलागेडी नै हो हैन। सबैको घरमा चाहिँ अब मलागेडी छ आबादी जग्गाभित्र। अब कसैको यता हुँदैन होला। अब त्यो चाहिँ के हो भने मुख्य हाम्रो चाहिँ के हो भन्दा आय स्रोतको थलो नै त्यही हो। सुरु भर्खर भइरहेको छ। अब यो तपाईँको माघको महिनासम्म यसको फाइनल हुन्छ। त्यति बेला तपाईँको त्यही हो। अब प्रति घर मेरो घरमा चाहिँ 2 क्विन्टल 2.5 क्विन्टल यस्तै हुन्छ। तुलसीपुर उपमहानगरपालिकाले भने किसानहरूले उत्पादन गरेको मालागेडीको बजारीकरणका लागि सहरी संस्थाको निर्माण गरेर संस्था मार्फत बजारीकरण गर्न आग्रह गरेको छ। त्यसका लागि आवश्यक सहकार्य र सहयोग गर्ने उपमहानगरले जनाएको छ। हामीले त्यहाँको स्थानीय किसानहरूलाई उत्पादकहरूलाई के भनेको छ भने सहकारी संस्थाको निर्माण गर्ने र सहकारी संस्थाको मार्फत बजारीकरण गर्ने कुरालाई अघि बढाउँ हामीले भनेका छौँ। त्यसमा उपमहानगरपालिकाको तर्फबाट हामी सहयोग गर्छौँ र सहकार्य गर्छौँ। विश्वमै लोपन्मुख मानिएको मालागेडी अर्थात् आय आर्जन र पर्यावरणको लागि राम्रो हुने बताइएको छ। यसको उत्पादन वृद्धि र किसानलाई उचित मूल्य पाउने व्यवस्था गर्न जरुरी छ। दाङ सहकर्मी विकास टाङ्गेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मासु पारखी उपभोक्ताका रोजाइमा कालिजको मासु पर्न थालेको छ। कालिजको मासु निकै स्वादिष्ट र लोकप्रिय हुने भएकोले मासु पारखीहरूलाई लक्षित गरी पाल्पामा व्यावसायिक रूपमै कालिज पालन सुरु भएको छ। एक रिपोर्ट। पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 5 ढुङ्गाखानीमा व्यावसायिक कालिज पालन सुरु भएको छ। लुम्बिनी प्रदेशभित्र पाल्पामा पहिलो पटक व्यावसायिक कालिज पालन सुरु गरिएको हो। तानसेन प्रभासका सुरेन्द्र बस्याल, तानसेन बरतङ्गका दयाराम पाण्डे, तानसेन कैलाशनगरका रामप्रसाद श्रेष्ठ, रूपन्देही तिलोत्तमा नगरपालिकाका मोतीलाल गौतम र पूर्वी नवलपरासी मध्यबिन्दु नगरपालिकाका कमल पाण्डेले 1 करोड रुपियाँ लगानी गरी 5 करोडको लगानीमा कालिज पालन व्यवसाय सुरु गरेका हुन्। वाइल्ड लाइफ सहित एग्रो टुरिज्म नेपालमा नयाँ र नौलो भएकोले जोखिम उठाएर यो व्यवसायमा हात हालेको कम्पनीका सञ्चालकहरूले बताएका छन्। एग्रो टुरिज्मको माध्यमबाट पाल्पामा आन्तरिक तथा बाह्य पर्यटक भित्राउने गरी यो व्यवसायमा लगानी गरिएको सञ्चालकको भनाइ छ। यो विदेशी प्रजातिको कालिज, चाइनिज रिङनेक प्रजातिको कालिज जो युरोपमा विकास भएको कालिज हो। यसलाई लिएर हामीले यहाँ पाल्ने प्रयास गरेका छौँ र हाम्रो उद्देश्य भनेको एग्रिकल्चर र टुरिज्मलाई सँगसँगै चाहिँ लाने र पाल्पाको यो चिसो रमणीय स्थानमा मफसलका जिल्लाहरू र छिमेकी राष्ट्र भारतबाट समेत पर्यटकहरूको आवागमन हुने पर्याप्त सम्भावना भएको र यो हाम्रो अहिले चाहिँ सञ्चालनमा ल्याएको यो व्यवसायबाट उत्पादित कालिजलाई यही चिसो ठाउँमा बसेर खाने र एउटा रमाइलो गर्ने र मान्छेहरू आएर यहाँ रात बिताउनेसम्मको चाहिँ होस् र पाल्पा जिल्लाको पर्यटकीय विकास पनि होस्। 12 महिना हिमालको दृश्यहरू देखिने चिसो क्षेत्र छनौट गरी व्यावसायिक कालिज पालन सुरु गरिएको हो। फार्ममा चाइनिज रिग्नेट प्रजातिका कालिज पालिएको छ। आगामी दिनमा अनुमति प्राप्त अन्य वन्यजन्तुको समेत व्यावसायिक पालन गर्ने सञ्चालकहरूको लक्ष्य रहेको छ। आन्तरिक तथा बाह्य पर्यटक मार्फत पाल्पाको पर्यटन विकासमा टेवा पुर्याउने गरी काम गर्ने सञ्चालकहरूको योजना रहेको छ।
यो सर्वसुलभ तरिकाले अहिले जसरी एउटा कालेज भनेपछि सामान्य मान्छेहरूले खै हामी के खान सकिन्छ के प्रयोग गर्न सकिन्छ भन्ने खालको भन्दा पनि यो सहज तरिकाले चाहिँ मान्छेले उपयोग गर्न पनि सकोस्, एउटा नयाँ खालको काम पनि होस् र यसको विस्तार पनि होस्, थुप्रै मान्छेहरू यसबाट लाभान्वित हुन पनि सकुन्। र अर्को कुरा चाहिँ पाल्पाको पर्यटन क्षेत्रमा र यसले चाहिँ अलिकति योगदान पुर्याउन सकोस् भन्ने हिसाबले हामीले चाहिँ त्यो माथिको क्षेत्रलाई हामीले चाहिँ रोजेका हौँ। भोलि गएर आन्तरिक पर्यटक मात्रै नभएर बाह्य पर्यटकहरू पनि अलिकति राम्रै लेभलका पर्यटकहरूलाई पनि हामी चाहिँ त्यहाँ भित्राउन सकिन्छ कि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी अहिले सरसल्लाहमै छौँ। फार्ममा अहिले 2200 कालिज पालिएको छ भने कालिजको संख्या 20,000 पुर्याउने तयारी भइरहेको छ। यो व्यवसायले पाल्पाको पर्यटन र कृषि क्षेत्रमा नयाँपन समेत दिएको छ। अहिले फर्ममा 5 जनाले रोजगारी पाइरहेका छन्। पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। नेपाल धितोपत्र बोर्डले अनलाइन मार्फत कारोबार गर्ने लगानीकर्तालाई प्रोत्साहन गर्न ब्रोकर कमिसन घटाएको छ। बोर्डले आइतबारदेखि लागू हुने गरी ब्रोकर कमिसन अधिकतम 33% घटाएको हो। अनलाइन प्रणालीबाट गरिने कारोबारलाई प्रोत्साहन गर्न ब्रोकर कमिसन घटाएको जनाइएको छ। बोर्डले 50,000 सम्मको कारोबारमा 33.33%ले ब्रोकर कमिसन घटाएको छ। साथै 50,000 देखि 5 लाखसम्म 32.72, 5 लाखदेखि 20 लाखसम्म 32, 20 लाखदेखि 10 लाखसम्म 33.33 र 1 करोड भन्दा माथिको लागि भने 32.5%ले ब्रोकर कमिसन घटाएको हो। धितोपत्र दलालबाट गरिने कारोबारमा अधिकतम कारोबारमा 0.27 र न्यूनतम कारोबारमा 0.40% ब्रोकर कमिसन लिन पाइने बोर्डले जनाएको छ। हाल अनलाइन प्रणालीबाट 85% सम्म कारोबार हुने गरेको छ। यसैगरी कारोबार परिमाण समेत दैनिक बढिरहेको छ। धितोपत्र व्यवसायी नियमावली 2064 बमोजिम उक्त व्यवस्था लागू गरिएको हो। गत साताको तुलनामा यो साता सुनको मूल्यमा वृद्धि आएको छ भने चाँदी स्थिर रहेको छ। यो साता सुनको मूल्य 100 रुपैयाँले बढेर 94,200 कायम भएको हो भने चाँदी स्थिर रहेर 1280 रुपैयाँ नै कारोबार भएको हो। साताको पहिलो दिन आइतबार 94,300 रुपैयाँबाट सुनको कारोबार सुरु भएको थियो। सोमबार 900 रुपैयाँले बढेर 95,200 रुपैयाँमा कारोबार भएको हो। मङ्गलबार 300 र बुधबार 900 रुपैयाँले सुनको मूल्य ओह्रालो लागेको छ। बिहिबार 100 र शुक्रबार पुनः 100 रुपैयाँले सुनको मूल्य बढेर कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यसैगरी आइतबार 1280 रुपैयाँबाट कारोबार सुरु भएको चाँदी सोमबार 40 रुपैयाँले बढेर 1320 कायम भएको छ। मङ्गलबार 5 र बुधबार 50 रुपैयाँले ओह्रालो लागेर 1265 मा कारोबार भएको हो। बिहिबार 15 रुपैयाँले बढेर 1280 मा कारोबार भएको हो। साताको अन्तिम दिन शुक्रबार भने चाँदीको मूल्य स्थिर रहेर 1280 रुपैयाँमा नै कारोबार भएको महासङ्घले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय बजारमा बिहिबार साँझसम्म सुन प्रति औँस 1883 अमेरिकी डलरमा कारोबार भइरहेको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। उपत्यकाका सडक पूर्वाधारमा निकाय वृक्षका योजना, फ्लाइओभर, मोनोरेल, मेट्रो रेलदेखि BRT सम्म। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 5 वर्ष पुरा, निजी आवास निर्माणमा 90% प्रगति, कुल 3 खर्ब 39 अर्ब रुपियाँ खर्च। सरकारबाट उखु किसानका मागको सुनवाई अझै भएन। करिब 90 करोड रुपियाँ भुक्तानी लिन पुसको जाडोमा काठमाडौँको सडकमा उखु किसान। मल अभाव र सिंचाई समस्याका बावजुद पनि धान र गहुँको उत्पादनमा वृद्धि। वर्षमा 4.85 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रको भनाइ। र मासु बारकै उपभोक्ताको रोचाइमा पर्न थाल्यो कालिजको मासु। पाल्पाको तानसेनमा 5 करोडको लगानीमा कालिज पालन व्यवसाय सुरु। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।